सम्पूर्ण साथीहरुलाई आज पनि नमस्कार र सम्पूर्ण साथीहरुलाई मेरो नलेज शेयरिङ च्यानलमा स्वागत छ। र साथीहरु मैले आज एउटा सानो गजल सुनाउन गइरहेको छु। त्यो सानो गजललाई तपाईहरुले अन्तिम सम्म हेरिदिनु होला। यो भिडियो को अन्तिम सम्म तपाईले हेर्नु भयो भने यो सानो गजललाई तपाईहरुले मन पराइदिनु पनि सक्नुहुन्छ। कृपा गरेर मेरो सानो गजललाई लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला। र अहिलेसम्म मेरो नलेज शेयरिङ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र तलको बेल बटनलाई पनि तपाईहरुले पुश गरिदिनु होला ताकि सबै भिडियोहरु तपाईहरुको सामु आइपुगोस् र तपाईहरुले सबसे पहिला देख्न पाउनु हुनेछ। अहिलेलाई मैले यो सानो गजल सुरुवात गर्छु। गिलास भरी पानी लिए खान्छौ भनी सोधिन्, गिलास भरी पानी लिए खान्छौ भनी सोधिन्, निष्ठुरी भई एक्लै तिमी जान्छौ भनी सोधिन्, गिलास भरी पानी लिए खान्छौ भनी सोधिन्, निष्ठुरी भई एक्लै तिमी जान्छौ भनी सोधिन्, विचित्रको संसार यो भनिन् मेरो साथ देऊ, विचित्रको संसार यो भनिन् मेरो साथ देऊ, महु चोख दिलको रानी लान्छौ भनी सोधिन्, मैले तिमलाई आफ्नै सोचे यो दिलमा सजाएछु, मैले तिमलाई आफ्नै सोचे यो दिलमा सजाएछु, मलाई पनि तिमीले आफ्नै ठान्छौ भनी सोधिन्, देखेकै छौ हजार साथी मेरो गाउँको वरिपरि, देखेकै छौ हजार साथी मेरो गाउँको वरिपरि, मैले मान्छु मलाई लैजाऊ मान्छौ भनी सोधिन्, गिलासभरि पानी लिए खान्छौ भनी सोधिन्, निष्ठुरी भई एक्लै तिमी जान्छौ भनी सोधि। थ्याङ्क यू भेरी मच। मेरो यो गजल हेरिदिनु भएकोमा सुनिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो भिडियोलाई गजललाई तपाईँहरूले सेयर गरेर हजारौँ साथीहरूको सामु पुर्याइदिनु हुने छ भन्ने मलाई आशा छ भन्दै अहिलेलाई म बिदा हुन्छु। हुन्छ त, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।